नमस्कार। आज हामी तपाईँ समक्ष फेरि पनि प्रस्तुत भइसकेका छौँ दैनिक राशिफल लिएर। आज मिति 2082 साल माघ महिना 26 गते प्रस्तुत गरौँ राशिफलतर्फ। मेष राशि। नयाँ व्यवसाय वा योजना सुरु गर्न अनुकूल समय रहेको छ। आर्थिक गतिविधिमा प्रगति देखिनेछ भने आम्दानीका स्रोतहरू मजबुत बन्ने सङ्केत छन्। अध्ययनमा सकारात्मक प्रगति हुनेछ। प्रेम जीवनमा रमणीय यात्रा वा अविस्मरणीय क्षणको सम्भावना छ। तपाईँको लागि आजको शुभ रङ सेतो रहेको छ भने तपाईँको लागि आजको शुभ अङ्क 1 रहेको छ। वृष राशि। स्वास्थ्य सामान्यतया सन्तोषजनक रहनेछ। जग्गा जमिन वा भौतिक सम्पत्तिसँग सम्बन्धित कार्यमा फाइदा हुने सम्भावना छ। व्यापारमा लगानी विस्तारको अवसर प्राप्त हुन सक्छ। यद्यपि अध्ययनमा अपेक्षित सफलता प्राप्त गर्न थप प्रयास आवश्यक हुनेछ। तपाईँको लागि आजको शुभ रङ नीलो हो भने तपाईँको आजको शुभ अङ्क 2 रहेको छ। मिथुन राशि। पढाइ तथा प्रतिस्पर्धात्मक क्षेत्रहरूमा तपाईँलाई सफलता प्राप्त गर्न थप मेहनत आवश्यक देखिन्छ। स्वास्थ्यमा कमजोरी देखिन सक्छ। आफन्त वा निकट व्यक्तिबाट विश्वासघातको सम्भावना देखिएकाले संवेदनशील निर्णयमा सतर्कता अपनाउनु उपयुक्त हुनेछ। तपाईँको लागि आजको शुभ रङ हरियो हो भने तपाईँको लागि आजको शुभ अङ्क 4 रहेको छ। कर्कट राशि। अनावश्यक हतार वा आवेगले विवाद निम्ति आउन सक्छ। शैक्षिक क्षेत्र कमजोर बन्ने सम्भावना छ। व्यवसायमा सामान्यजनको सामान्य जस्तो लाभ लिन पनि कठिन हुन सक्छ। धैर्य र अनुशासनको अभ्यास आज उपयोगी सिद्ध हुनेछ। तपाईँको लागि आजको शुभ रङ पहेँलो हो भने तपाईँको लागि आजको शुभ अङ्क 3 रहेको छ। सिंह राशि। शत्रु तथा प्रतिस्पर्धी प्रति विजय हासिल गर्ने सम्भावना बलियो छ। स्वास्थ्यमा सुधार आउनेछ र कार्यक्षेत्रमा अनुकूल वातावरण बन्नेछ। शैक्षिक क्षेत्रमा राम्रो प्रगति हुनेछ। पुराना ऋण चुक्ता गर्दै नयाँ सुरुवात गर्ने अवसर प्राप्त हुन सक्छ। तपाईँको लागि आजको शुभ रङ केसरी हो भने तपाईँको लागि आजको शुभ अङ्क 5 रहेको छ। कन्या राशि। बौद्धिक तथा सृजनात्मक गतिविधिमा सक्रियता बढ्नेछ। अध्ययनमा सन्तोषजनक नतिजा प्राप्त गर्न सङ्घर्ष आवश्यक हुनेछ। व्यवसायमा हाललाई लगानी नबढाउनु हितकर रहनेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी प्रगाढ बन्ने सङ्केत छन्। तपाईँको लागि आजको शुभ अङ्क 3 रहेको छ भने तपाईँको लागि आजको शुभ रङ हरियो रहेको छ।